के तपाईको अल्टिमा वाच सर्कलमा समस्या आएको छ? के तपाईले वारेन्टी क्लेम गर्नुभएको छ? आउनुहोस् हाम्रो यो नयाँ भिडियोमा तपाईहरुलाई वारेन्टी क्लेम भएको अल्टिमा वाच सर्कल देखाउन गइरहेको छौं। ताजा जानकारीमा हजुरलाई स्वागत छ। आजको यस भिडियोमा हामी तपाईहरुलाई अल्टिमा वाच सर्कलको वारेन्टी क्लेम भएको भिडियो देखाउन गइरहेको छौं। यो घडीमा चाहिँ ब्याट्रीको समस्या आएको थियो। हामीले यो अल्टिमा वाच सर्कल किनेको चाहिँ लगभग 11 महिना भइसकेको थियो। 11 महिनापछि चाहिँ यो अल्टिमा वाच सर्कलमा ब्याट्रीको समस्या आयो। जस्तै कि फुल चार्ज गर्दाखेरि पनि एक दिन पनि राम्रोसँग नटिक्ने। अनि हामीले बक्स एकचोटी खोलेर हेर्दाखेरि त्यसमा वारेन्टी डेट चाहिँ बाँकी थियो। अनि हामीले सुरुमा किन्दाखेरि नै यसमा 1 इयर वारेन्टी हामीलाई आएको थियो। सो वाइ नट अ ट्राई भनेर हामीले चाहिँ अल्टिमा वाच सर्कलको वेबसाइटमा गएर उहाँहरूको कन्ट्याक्ट नम्बर लिएर उहाँहरूलाई हामीले कन्ट्याक्ट गर्यौं र उहाँहरूले चाहिँ लोकेसनमा चाहिँ यो वाच सर्कल लिएर आउनु चेकअपको लागि भन्नुभयो। अनि हामी गयौं। लोकेसन चाहिँ छाउनीमा रहेको छ। अनि हामी गयौं त्यहाँ हाम्रो यो अल्टिमा वाच सर्कलको वारेन्टी कार्ड र अल्टिमा वाच सर्कल यो चाहिँ भर्जन 1 हो। र हामीले त्यहाँ पुर्यायौं अनि वारेन्टी क्लेमको लागि प्रोसिड्युरहरु भयो। अनि घडीमा चाहिँ समस्या नै भएको भएर अनि वारेन्टीको लागि प्रोसेस भयो। सो अनि घडी चाहिँ छोड्दिनु पर्छ भनेर उहाँहरूले भन्नुभयो। हामीले घडी छोड्दियौं। अनि उहाँहरूले चाहिँ 2 to 3 बिजनेस डेजमा चाहिँ यो बनेर तपाईको लोकेसनमै हामी पठाइदिन्छौं भनेर उहाँले भन्नुभयो। सो हामीले त्यहाँ पेपरवर्क गरेर वारेन्टी क्लेमको लागि गरिसकेर अनि हामीले घडी छोडेर हामी फर्क्यौं। नभन्दै 2 बिजनेस डेज पछि चाहिँ यो सेम वाच सर्कल प्रिपेयर भइसकेर हामीलाई पठाइदिनु भयो हाम्रो लोकेसनमा। सो यो घडी चाहिँ अन भइसकेको छ। अनि अन गरेर हेर्दाखेरि ब्याट्री जस बनेर आयो। खुसी लाग्यो। यस अल्टिमाको वारेन्टी सर्भिस पाएकोमा हामी खुसी नै छौं। होप सो यो घडीमा चाहिँ ब्याट्री जुन पहिले किन्दाखेरि लगभग 2 हप्ता 3 हप्तासम्म पनि राम्रोसँग टिक्थ्यो। राम्रोसँग चलाउँदाखेरि जो सेटिस्फाइड थियौं हामी। लेट्स होप यो वारेन्टी क्लेम भइसकेपछि जुन बनेर आएको छ त्यो हिसाबले यो घडीमा अझै पनि मिठास आओस्। यो घडीले अझै पनि साथ दियोस् र होप सो अर्को चोटीबाट चाहिँ समस्या नआओस् भन्ने सोचका साथ जस अल्टिमा वाच सर्कलसँग हामी सेटिस्फाइड नै छौं। अल्टिमा वाच सर्कल iOS र एन्ड्रोइड दुवैलाई हुन्छ। म चाहिँ आइफोन युजर हो र मजाले आइफोनमा कनेक्ट पाए हिसाबले पनि मैले यो रिसर्च गरेर किनेको थिएँ। सो 1 इयर वारेन्टी कार्ड चाहिँ यही नै थियो है। सो यही वारेन्टी अनुसार हामीले कन्ट्याक्ट गर्यौं अल्टिमा वाच सर्कलको वारेन्टी सेन्टरमा। सो अनि डेट चाहिँ 2023 अक्टोबरमा हामीले पर्चेस गरेका रहेछौं। अनि जस वारेन्टी क्लेम भयो। खुसी छौं हामी। थ्यांक यू अल्टिमा। हामीले यो भिडियो बनाउन चाहिँ अलिकति मेहनत नै गरेका छौं। ताजा जानकारीमा यस्तै युजफुल भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ सब्स्क्राइब गर्नु होला। थ्यांक यू सो मच।